दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल। एउटै परिवारमा दुईजना दाजु अनि भाइ, दुवैजना आँखा नदेख्ने हुनुहुन्छ, दिदीले चाहिँ उहाँहरूलाई पालेर बसिरहनु भएको छ। अब हामी भोलि विवाह गरेर गइसकेपछि झन् भोलिको अवस्था के होला, आमा बुवा चाहिँ बुढो हुन थालिसक्नुभयो, भोलिको दिन मेरा भाइहरू के गरेर बस्लान्, कसरी जिन्दगी कटाउलान् भनेर एकदम दुःख मान्नुहुन्छ, एकदम रोइरहनु भएको थियो। भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यदि सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला। नमस्ते। आराम हुनुहुन्छ? हजुर, सन्चै राम्रै हो। हामी पहिला भिडियो बनाएर गयौँ होइन, त्यसपछि यिनीहरू त आउन्नन्, भिडियो मात्र बनाए गए भन्ने भएको थियो कि के भएको थियो? तपाईँहरूको भिडियो हेर्दा फेरि पनि आउनुहुन्छ कि जस्तो लाग्थ्यो। ए, युट्युबमा गएर अरू भिडियो हेर्नुभयो? हजुर। कस्तो लाग्यो भिडियोहरू? धेरै राम्रो लाग्यो, धेरैलाई सहयोग गर्नुभयो रहेछ, धेरै धेरै जो अब राम्रै देखे, राम्रो देख्नु भएको है। त्यही त, अब दुई भाइ छन् होइन, आफ्नो मम्मी बाबा पनि अब काममा जानुपर्ने होइन, बुढेसकालले सुन लाग्यो, अब हजुरको जिम्मा छ सबै काममा होइन, अब कसरी हेर्ने, कसरी हेर्नुहुन्छ भाइहरूलाई? अब भाइहरूलाई त स्कुल पनि जानु पर्यो, भाइहरूलाई पनि हेर्नै पर्यो घरमा, हजुर, घरको काम सबै गर्नु पर्यो, भाइहरूलाई छुनेर कोठामा राखेर काम गर्छु, रोएका बेला फेरि भुलाउँछु। हजुर। केही भन्छन् कि भन्दैनन् भाइले? केही भन्दैनन्, केही भन्दैनन्, नै हामीसित राम्ररी कहिले बोल्दैनन्, बोल्न नि सक्दैनन्, आफ्नो सुरमा बोल्दैनन्। कहिले अरूका अरूको दिदी बहिनीले आफ्नो भाइलाई स्कुल लैजाँदाखेरि मैले पनि मेरो भाइलाई एक घन्टा हातमा समातेर स्कुल लैजान्छु भन्ने कहिले आयो कि आएन? धेरै आयो। हजुर। कस्तो हुन्थ्यो नि अरूका स्कुल लैजाँदाखेरि होइन, अरूले स्कुल लैजाँदा आफ्नोले आफू चाहिँ एक्लै रुँदै जानु पर्दो अवस्था पनि आयो होला होइन? हजुर। अरूको भाइहरू अब अरूको भाइ बहिनी देख्दा मेरो पनि यस्तै भइदिएको भए कस्तो, म पनि यस्तै रमाउँदै हिँड्थेँ भाइहरूसित भनिन्छ। के बन्ने मन छ नि बहिनीलाई? अब पढिसकेपछि के गर्ने मन छ? सोच गराउनु भएको छ केही पर्ने, केही प्लान बनाउनु भयो होला नि? अब भाइहरू यस्तो भइसकेपछि त अब आमा बुवालाई पनि हेर्नुपर्ने अवस्था हुनसक्छ होइन, आमा बुवा मात्र नभएर आफ्नो भाइहरूलाई पनि हेर्ने अवस्था आइसकेको छ अब चाहिँ होइन, आजभन्दा भोलि, भोलिभन्दा पर्सि ठुला हुँदै जान्छन्, अलिकति अप्ठ्यारो पनि हुन्छ होइन ठुला भइसकेपछि, कसरी हेर्ने विचार गर्नुभएको छ? ठुलो भएपछि अब भाइहरूलाई अब पढिसकेर अब बाह्रमा पढ्दैछु, यसपछि पढिसकेपछि केही बनेर केही गर्न सकेर अब बिहा गरेर गए पनि मैले हेर्न सक्छु भन्ने आँट आउँछ। अनि यो 15,000 पैसा हामीले दिएका छौँ होइन, के गर्नुहुन्छ यो पैसाले चाहिँ? अब 15,000 पैसाले अब ए दुध लिएर आउनुभयो? बाफरे, ल हेर्नु त, दुध लिएर आउनु भएको छ हाम्रो लागि। किन दुध लिएर आउनु भएको? खानु पऱ्यो नि। ल ठिक छ, दुधले स्वागत गर्नुभएको छ हामीलाई चाहिँ। अब के गर्ने विचार गर्नुभएको छ 15,000? 15,000 भाइहरूलाई अब कपडा किनिदिने, मिठो खाना दिने। बाबुहरूले अब आँखा देख्न सक्दैनन् है? नै सक्दैन। दिदीलाई आमा बाबालाई कहिले नदेख्ने हुनुभयो? हजुर, देख्दैन। मिठो मिठो ल्याएर खुवाउनुहुन्छ? हजुर, खुवाउँछु। हो हजुर, हामीले सोध्छौँ नि फेरि, नम्बर छ मसँग, बाबुहरू बोल्न सक्दैनन् फेरि होइन, एकदम मिठा गीत गाउँदो रहेछ नि है, सिकाएर हो कि आफै गाउँछन् बाबुले? आफै रेडियोमा सुनेर गाउँछ। रेडियोमा सुनेर हो? हजुर। फेरि एउटा गीत सुनाउन भनौँ है, बाबुको नाम के हो? गलकोटे मोहले लयो मन्ते तैलयो क्या राम्रो बलकोटे मयाले झलल ल बालुङ बजार सलल ल काली जुनी काट्ने मन छ भरे सिउँदो खाली पाल्पा पाल्पाली मायाले लयो मन पेटै लयो क्या राम्रो बलकोटे मयाले। धन्यवाद। धन्यवाद। अनि यस्तो गीत गाउँदो रहेछन् होइन, अरू केही नभने पनि बरु म्युजिक क्लास राखिदिउँ भन्ने भएको छैन? धेरै नै कहाँ यतातिर छ म्युजिक क्लासको? नै छैन है, उतै काठमाडौँ भुटोल पुऱ्याउनु पर्छ हो।
उठ्न लाँदा त अब आफै खर्च हुन्छ हैन अब कसरी पुर्याउने परिवारको स्थिति कस्तो छ परिवारको स्थिति त अब एउटा बाबाले मात्र कमाउने कमजोरी छ भन्नुपर्छ गाह्रो हुन्छ हैन घरमा अब यस्तो अब बाबुले पढ्न सक्ने भएको भए हिँड्न सक्ने भएको भए मम्मी पनि केही गर्नुहुन्थ्यो होला बाबा पनि अलिक टाढा गएर काम पैसा कमाउनुहुन्थ्यो होला होइन देश बाहिर घरमै बसेर गर्नुपर्ने हुन्छ होइन धेरै गाह्रो छ अहिले कतिमा पढ्नुहुन्छ बाह्र क्लास दर्शकवृन्द यो परिवारको लागि तपाईँहरूले देखिसक्नुभयो कस्तो छ अवस्था भनेर बहिनीले बाह्र क्लास पढ्दा पनि आफ्नो दाजुभाइलाई आफ्नो भाइ बहिनीलाई भाइहरूलाई स्कुल लान नपाएको दुखेसो गरिरहेकी छिन् यदि म्युजिक क्लासको लागि हजुरहरू कसैले पनि व्यवस्था गर्न सक्नुहुन्छ भने चाहिँ हाम्रो स्क्रिनमा नम्बर छ त्यसमा सम्पर्क गर्नुहोला यदि बाबुहरूलाई ल हामीले म्युजिक क्लास सिकाउँछौँ होइन भनेर कसैले भन्नुभयो भने लान सकिन्छ कि सकिँदैन अनि उतै लगेर म्युजिक क्लास राख्न सकिन्छ होइन स्कुल चाहिँ खास किन हो नगएको यस्तो यस्तो बाबुहरू पनि त स्कुल त जान्छन् नि अब एकचोटि लगेको त हो उता के अरे कपिल बस्तीतिर हजुर त्यता लगेको फेरि पनि अझै भाइ फेरि त्यति बेला अब अझै यस्तो अझै कमजोर थियो अनि धेरै कुरा सिकाएर ल्याउनुलाई अलि ठुलो बनाएर भन्न ए ठिक छ हुन्छ अब फेरि पनि सहयोग आएछ भने होइन हामी फेरि पनि आउनेछौँ होइन यो सहयोग चाहिँ हजुरलाई लिलबहादुर थापा हुनुहुन्छ उहाँले चाहिँ धेरै दिन दुखीहरूलाई सहयोग गरिरहनु भएको छ होइन एकदम सहयोगी मनको हुनुहुन्छ लिलबहादुर थापा धेरै दिन दुखीहरूको त उहाँ घरमै गएर पनि सहयोग गरिरहनु भएको छ अमेरिकादेखि आएर लगभग दुई चार महिना यहीँ बसेर होइन सहयोग पनि गर्नुभयो कतिको खुसी छौ नि आज सरले सहयोग गर्दाखेरि आज धेरै खुसी लाग्छ अब यहाँसम्म आउन यति सहयोग गर्न अब फेरि आउने कि नआउने फेरि पनि आउने हजुरको बिहेमा आउने हुन्छ बोलाउनु पर्छ बोलाए पार आउने है हुन्छ दर्शकवृन्द भिडियो कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि ओझेलिन्छु तपाईँको बाँकी पल शुभ रहोस् नमस्ते